केही बाँकी छ जस्तो मलाई त लाग्दैन। हैन तपाईहरुले अब पत्रकारहरुले कसरी हेरिरहनु भएको छ, अब हाम्रो चाहिँ जनताले कसरी बुझ्नु भएको छ, तर यो तहसम्म कुनै चाहिँ तपाईको चोइटिएर जान्छ भने चोइटिएर जाने कुरा हो, तर आधिकारिक वैधताको हिसाबले हामी नेकपा नै हो र नेकपाको भातृ संगठन अनेरा सोभि हो, जसको नेतृत्व अहिले हाम्रो त्यसैगरी संगठनमा अनेरा सोभि हो, जसको बहुमत छ। त्यो बहुमतले चाहिँ नेतृत्व गरेको संगठन नै आधिकारिक संगठन हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ। यही नै सत्य। पार्टी भन्दा व्यक्ति माथि हुँदैन। अहिले जसरी चाहिँ एउटा व्यक्तिको नाममा चाहिँ जय जयकार गाउने, देवत्वकरण गर्ने, तपाईको चाहिँ जिन्दाबाद भन्ने भन्दा पनि हामीले पार्टी जिन्दाबाद, संगठन जिन्दाबाद भन्ने ढंगबाट चाहिँ सडकबाट सम्भव होला। एकदमै हामीलाई विश्वास छ। यो तपाईलाई पनि विश्वास हुनुपर्ने कुरा हो। हामी सबै नेपाली जनतालाई विश्वास छ। 240 वर्षको राजतन्त्र जसले जरा गाडिएको राजतन्त्र। यहाँले स्वागत छ। हजुर धन्यवाद। भर्खरै पत्रकार सम्मेलन गर्नुभएको छ। हुन त पत्रकार सम्मेलनमा पनि धेरै कुरा आइसकेको छ। अलिकति छोटकरीमा बताइदिनुहोस्। हामीले जब पुस 5 गते प्रधानमन्त्री केपी ओलीबाट जुन ढङ्गले असंवैधानिक कदम चाहिँ उहाँले चाल्नुभयो, संसद विघटन गर्नुभयो, त्यसपश्चात हामी अनेरा सोभि चाहिँ सडकमा निरन्तर छौँ। हामीले चाहिँ जुन ढङ्गले चाहिँ यो संविधान 62-63 को जनआन्दोलन पश्चात हामीले चाहिँ नेपाली जनताले आफ्नै नेतृत्वमा आफैले नै संविधान ल्याएको, त्यो संविधानमाथि चाहिँ जुन ढङ्गले कु गरिएको छ, त्यो कुको विरुद्धमा हामी अनेरा सोभि निरन्तर छ भन्ने कुरा यहाँहरूलाई अवगत नै छ। र आज हामीले पहिलो चरणको चाहिँ आन्दोलनको चाहिँ कार्यक्रमहरू हामीले गरिसकेको र त्यो दोस्रो चरणको आन्दोलनको कार्यक्रम हामीले गरिरहेका छौँ। घोषणा गर्यौँ, आजदेखि हामी सुरु गर्दैछौँ। हाम्रो कुरा के हो भने हामी हिजो पनि चाहिँ विभिन्न चाहिँ इतिहासको कालखण्डमा विभिन्न आन्दोलनहरूमा अनेरा सोभि सदैव चाहिँ सडकको अग्रिम मोर्चामा रहेर चाहिँ हामीले गरेका आन्दोलन, त्यो आन्दोलनको नेतृत्वबाट चाहिँ हामीले चाहिँ 62-63 पश्चात चाहिँ गणतन्त्र, सङ्घीय गणतन्त्रको चाहिँ हामीले स्थापना गरेका छौँ। सङ्घीय गणतन्त्र हामीले मुलुकमा ल्याइसकेका छौँ। तर आज आएर सङ्घीय गणतन्त्रमाथि नै चाहिँ धावा बोल्ने, आज आएर चाहिँ संविधानमाथि नै धावा बोल्ने जुन खालको कुचेष्टा गरिएको छ प्रधानमन्त्री, जसलाई हामीले नेपाली जनताले चाहिँ कम्युनिस्ट आन्दोलन एउटा आशा र भरोसाको रूपमा चाहिँ जुन ढङ्गले चाहिँ प्रधानमन्त्रीको नेतृत्व गर्न हामीले दिएका थियौँ, आज उहाँबाट नै यो कुचेष्टा गरिएको छ। त्यो कुचेष्टा कदापि हामी अनेरा सोभि नेपाली जनताले त्यो कुरालाई स्वीकार गर्दैन। र यो हामीले यो जबसम्म यो चाहिँ संसद पुनर्स्थापना, त्यसपछि आएर चाहिँ यो जुन ढङ्गले चाहिँ कम्युनिस्ट आन्दोलनलाई जुन खालको रसातलमा चाहिँ लाने चाहिँ जुन काम गरे, त्योबाट सच्चिएर आएन नआउन्जेलसम्म हामी निरन्तर हाम्रो आन्दोलन जारी राख्नेछ। र केपी ओलीलाई हामीले अहिले चाहिँ जुन ढङ्गले उहाँ चाहिँ प्रधानमन्त्री काम चलाऊ प्रधानमन्त्रीको रूपमा चाहिँ आफूलाई चाहिँ बालुवाटारबाट जुन खालको उहाँले हुङ्कार चाहिँ उहाँले देखिरहनु भएको छ, उहाँले जुन खालको चाहिँ जुन ढङ्गले आफूलाई प्रस्तुत गर्नुभएको छ, त्यो ठाउँबाट उहाँलाई चाहिँ हामीले सडकमा ल्याएर चाहिँ जनताको बिचमा हामीले चाहिँ उहाँलाई चाहिँ नङ्ग्याउनेछौँ भन्ने कुरा नै चाहिँ जोड्न चाहन्छु। र अनेरा सोभिको उद्देश्य पनि त्यही हो। अनेरा सोभि सदैव चाहिँ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा र विद्यार्थीको पक्षमा लाग्ने सङ्गठन हो। यसो हुँदा हामीले अहिले जुन ढङ्गले यो जुन खालको परिघटनाहरू, जुन खालको चाहिँ समस्याहरू अहिले मुलुकलाई चाहिँ 20 वर्ष अझै पछाडि धकेल्ने खालको चाहिँ जुन खालको समस्याहरू अहिले जुन ढङ्गले ल्यायो, त्यसको विरुद्धमा हामी सदैव अग्रिम मोर्चामै लडी नै रहनेछौँ। यहाँले आन्दोलनको कुरा गर्नुभयो, विस्तारै गर्नुभयो। हजुर। तर अब यो नेकपा अथवा विद्यार्थी सङ्गठन फुटिसक्यो कि बाँकी छ? मलाई त लाग्छ अब चाहिँ केही बाँकी छ जस्तो मलाई त लाग्दैन। हैन तपाईहरुले अब पत्रकारहरुले कसरी हेरिरहनु भएको छ, अब हाम्रो चाहिँ जनताले कसरी बुझ्नु भएको छ, तर यो तहसम्म हजुर यो तहसम्म होइन फुटेको भन्दा नि हामीले हाम्रो चाहिँ आदरणीय नेताहरूले भनिरहनु भएको छ, आदरणीय नेताहरूले भन्नुभएको छ हाम्रो अहिले चाहिँ पार्टीको नेकपाको चाहिँ अध्यक्ष, हजुर हजुर, नेकपाको अहिले चाहिँ अध्यक्ष द्वय प्रचण्ड कमरेड र माधव कुमार नेपाल हुनुहुन्छ। उहाँहरू नै हो हाम्रो अहिलेको अध्यक्ष द्वय। र उहाँहरूले चाहिँ कोही चाहिँ कुनै चाहिँ तपाईँको चोइटिएर जान्छ भने चोइटिएर जाने कुरा हो, तर आधिकारिक वैधताको हिसाबले हामी नेकपा नै हो र नेकपाको भातृ संगठन अनेरा सोभि हो, जसको नेतृत्व अहिले हाम्रो चाहिँ कमरेड सहसंयोजक कमरेड रञ्जित तामाङले गरिरहनु भएको छ। त्यसैको हामी बहुमत कमिटी चाहिँ वैधताको हिसाबले आज कार्यालय पनि हामीले गर्नुको कारण यो कार्यालय हाम्रो कार्यालय हो, यो चाहिँ बहुमत कमिटीको कार्यालय हो भन्ने यो सन्देश प्रवाह गर्नको निम्ति पनि हो। त्यस कारणले यो अब कोही अब चोइटिएर जान्छन् भन्ने कुरामा हामी पछि लाग्ने भन्दा पनि मूल पार्टीको भन्दाखेरि अहिले मूल पार्टी प्रचण्ड र कमरेड माधव कुमार नेपालकै पार्टी मूल पार्टी हो। र के अरे अखिल अनेरा सोभिको सन्दर्भमा कुरा गर्नुहुन्छ भने अनेरा सोभि अहिले चाहिँ रञ्जित तामाङले नेतृत्व गरिरहेको अनेरा सोभि नै मूल सङ्गठन हो भन्ने कुरा पनि म तपाईँहरूलाई यही चाहिँ माध्यमबाट, सञ्चार माध्यमको माध्यमबाट भन्न चाहन्छु। तर एक पक्षले
के अरे ऐनहरूको पक्षले पनि हामी नै मूल पक्ष हो चुइटेर गए जस भन्छ होइन उहाँहरूले त्यो त भन्न पाइयो होइन उहाँहरूले भन्न पाइयो तर हामीले होइन हामी विधि र प्रक्रियामा चल्ने विधि र प्रक्रियालाई विश्वास गर्ने सङ्गठन हो हामी यतिकै चाहिँ यो रमाइलो गर्नलाई यताबाट चाहिँ क्लास कमिटीबाट अथवा उता गल्लीबाट उता टोलबाट चाहिँ ल्याएर चाहिँ सङ्गठन चाहिँ त्यसरी मान्छेहरू जम्मा गरेर निर्माण गरेको सङ्गठन हो यो सङ्गठनको एउटा गर्विलो इतिहास छ यो सङ्गठनको चाहिँ एउटा गरिमा छ त्यो गरिमालाई जोगाउनको निमित्त अथवा त्यो गरिमालाई चाहिँ कायम गर्नको निमित्त र हामीले विधि र प्रक्रियालाई चाहिँ मान्छौँ भन्दै गर्दा त्यो विधि र प्रक्रियाको माध्यमबाट तपाईँ हामीले सबैले हेर्न जरुरी छ र सबै छर्लङ्ग चाहिँ यो कुरामा पनि हुनुहुन्छ कि नेकपा अहिले प्रचण्ड र माधव कुमार नेपालले नेतृत्व गरेको पार्टी नेकपा मूल पार्टी हो त्यसै गरी सङ्गठनमा अनिराज सोभियो जसको बहुमत छ त्यो बहुमतले चाहिँ नेतृत्व गरेको सङ्गठन नै आधिकारिक सङ्गठन हो भन्ने कुरालाई हामीले बुझ्न जरुरी छ यही नै सत्य हो हुन त के अरे विद्यार्थी सङ्गठन एउटै विद्यार्थी सङ्गठन हुँदा पनि धेरै आन्दोलनको कुरा गरिरहँदाखेरि त्यहाँ पनि दुई किता छँदै थियो हजुर हजुर त्यसमा दुई मात्रै छैन हजुर तर अहिले पछिल्लो समय आएर दुई फ्याकै भइराखेको अवस्था छ हेरिरहँदा बाहिरबाट वैज्ञानिक रूपमा त आइसकेको छैन हजुर तर यसरी अब भोलिको दिनमा विद्यार्थी आन्दोलन कसरी बढ्छ त अब यसरी विभाजित भएर जाँदा होइन विद्यार्थी आन्दोलनको सन्दर्भमा हामी चाहिँ इतिहासको कालखण्डमा निकै चाहिँ विद्यार्थी सङ्गठनहरू तपाईँको धेरै ठाउँमा देखिएको थियो तपाईँको छैटोको नाममा अनिराज सोभियोको नाममा क्रान्तिकारीको नाममा त्यो बेला पनि विद्यार्थी आन्दोलन निकै चाहिँ उचाइमा थियो तर अहिले विडम्बनाको साथ एकदम दुःखको साथ भन्नुपर्छ हाम्रो विडम्बना के हो भने हामी यो पछिल्लो चरण चाहिँ जुन ढङ्गले हामी कम्युनिस्ट आन्दोलनबाट स्थापित होइन 2/3 बहुमतबाट स्थापित एउटा चाहिँ कम्युनिस्ट सरकारको नेतृत्व गरिरहेको चाहिँ तपाईको सरकार भइरहँदा त्यो सरकारको त्यो पार्टीको चाहिँ तपाईको भातृ सङ्गठन अनिराज सोभियोको नेतृत्व एनमहरले गरिरहँदा हामीले पछिल्लो चरण हेऱ्यौँ एनमहरले चाहिँ के काम गरे त विद्यार्थीको पक्षमा उहाँले चाहिँ यो लकडाउनमा यति धेरै विद्यार्थीहरू समस्यामा थियो चपेटामा थियो तपाईँको चाहिँ तमाम तपाईँको शैक्षिक चाहिँ तपाईँको शैक्षिक एउटा सेक्टर नै एउटा चाहिँ तपाईँको तहस नहस अवस्थामा थियो त्यो बेलामा चाहिँ कमरेड एनमहरले चाहिँ मात्र चाहिँ उहाँले एउटा सरकारको प्रवक्ता एउटा तपाईँको चाहिँ केपी ओलीले के भन्नुहुन्छ त्यसको प्रवक्ताको रूपमा मात्रै आफूलाई चिनाउनु भयो उहाँले पछिल्लो चरण कुनै पनि ढङ्गले कुनै पनि केही काम गर्नु भएन उहाँले मात्र एउटा चाहिँ पार्टीलाई बचाउनको निमित्त पार्टीको चाहिँ रक्षा कवचको ढङ्गले उहाँले आफूलाई प्रस्तुत गर्यो हामी सङ्गठन के हो भने जहिले पनि सदैव सरकारको प्रतिपक्षमा रहेर चाहिँ विद्यार्थीको पक्षमा राष्ट्रको पक्षमा जनजीवनको पक्षमा लागिरहने सङ्गठन हो तर उहाँले के गर्नुभयो भन्दा हाम्रो इतिहासलाई नामेट हुने गरी हाम्रो इतिहासको गरिमालाई नै चाहिँ धक्का दिने गरी चाहिँ उहाँले मात्र के गरे भन्दा सरकारको केपी ओलीको पक्षमा उहाँको रक्षा कवच मात्र बन्नुभयो त्यसकारण त्यस्तो नेतृत्वबाट चाहिँ हामीले के अपेक्षा गर्छौँ त्यस्तो नेतृत्वबाट चाहिँ यो सङ्गठन कस्तो बन्छ भन्ने कुरा चाहिँ हामीले के चाहिँ आशा गर्छौँ त्यसकारणले अहिले हामीले हाम्रो सङ्गठन हिजो चाहिँ एनमहरले हामीभित्र पनि एउटा खालको टसल थियो एनमहरले चाहिँ तपाईँको विभिन्न चाहिँ कार्यक्रमको सन्दर्भमा अथवा विभिन्न विद्यार्थीहरूको सन्दर्भमा उहाँले नबोलिरहँदा रञ्जित तामाङले चाहिँ सहसंयोजकै हैसियतबाट उहाँले चाहिँ तपाईँको विज्ञप्तिहरू जारी गरिरहनु भयो त्यो विद्यार्थीको पक्षमा त्यसकारणले हामीलाई के विश्वास छ भने हामीले अहिले जुन ढङ्गले हाम्रो सङ्गठन अहिले अगाडि बढिरहेको छ यो सङ्गठनले नै तपाईँको चाहिँ अब चाहिँ विद्यार्थी आन्दोलनलाई अगाडि बढाउन सकिन्छ हिजोको इतिहास पनि हाम्रो गर्विलो छ र अबको वर्तमान पनि हामीले चाहिँ अहिले तपाईँहरूले सुनि नै हाल्नुभयो प्रेस मिटमा नै हामीले चाहिँ अब के गर्दैछौँ कसरी जाँदैछौँ भन्ने कुरा हाम्रो चाहिँ शैक्षिक आन्दोलनको सन्दर्भमा हाम्रो मागहरू के भन्ने कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो हामी अब हाम्रो चाहिँ भविष्य पनि अब यहाँ हाम्रा चाहिँ धेरै विद्यार्थी साथीहरूको चाहिँ हामीसँग भरोसा छ त्यसकारण त्यो भरोसालाई त्यो विश्वासलाई कायम गर्नको निमित्त पनि हामी निरन्तर लाग्नेछौँ हामी आन्दोलनमै छौँ हामी सडकमै छौँ अब केही साथीहरूलाई लाग्छ अब 2-4 जना मान्छेहरू सडकमा रहेर चाहिँ यो के हुन्छ के प्राप्त गर्छ भनेर लाग्छ तर साथीहरूले भुल्नुभएको छ उहाँहरू पनि हामी सबै नेपाली जनताले सडकबाटै चाहिँ आन्दोलनबाट स्थापित गरेको चाहिँ यो नेतृत्व हो यो व्यवस्था हो त्यस कारणले यो व्यवस्थामाथि कसैले चाहिँ तपाईँको चाहिँ धारे हात लाउँछ अथवा यो व्यवस्थामाथि कसैले कुठाराघात गर्छ भने तिनलाई पनि धारे हात लाउने यही जनता हुनेछ भन्ने कुरा पनि म यहीँबाट भन्न चाहन्छु तपाईँहरू एक अर्कामा आरोप प्रत्यारोपमा उत्रिरहनु भएको छ हजुर कार्यक्रम पनि त्यो अनुसार गरिरहनु भएको छ त्यसै हेर्दा त पक्कै पनि आफ्नो के अरे त्यो जनमानस देखाउने त होला त्यो आरोप प्रत्यारोपमा उत्रिरहँदाखेरि के यो होइन हामीले होइन यो एकदम होइन यो विद्यार्थी विद्यार्थी आन्दोलन मात्र होइन मैले राजनीतिक दलका हाम्रा आदरणीय नेताहरूलाई पनि मैले अनुरोध गर्छु हामीले चाहिँ विचारका कुरा गर्ने हो हामीले मुद्दाका कुरा गर्ने हो हामीले व्यक्तिगत कसैलाई लान्छना लाएर आग्रह पूर्वाग्रहमा चाहिँ कसैलाई चाहिँ तपाईँको व्यक्तिगत पर्सनल कुराहरूमा हामीले एट्याक गर्ने भन्दा पनि हाम्रो मुद्दा के हो त हामीले मुद्दालाई चाहिँ बोकेर र हाम्रो विचार
कति नेताहरूको चाहिँ त्यस्तै आरोप पर्छ होइन यो गलत हो फेरि हामी के हो भने म चाहिँ अझ पर्सनली अझ हामी के हो भने हामी चाहिँ आलोचना चेत भएको चाहिँ एउटा युवा अथवा विद्यार्थी सङ्गठनमा आबद्ध भएको एउटा चाहिँ हामी नेतृत्वमा छौँ। म सबै साथीहरूलाई पनि के भन्छु भने हामी यो तपाईँको चाहिँ पर्सनल व्यक्तिगत तपाईँको चाहिँ लान्छना लाउने र हिजोसम्म मिल्दासम्म घाँटी जोडिँदासम्म चाहिँ राम्रो भन्ने होइन। त्यसपछि घाँटी अहिले चाहिँ तपाईँको चाहिँ केही आफ्नो स्वार्थ पुरा नहुँदाखेरि छुट्टिँदाखेरि चाहिँ मुर्दाबाद भन्ने कुरा भन्दा पनि हामीले मुद्दामा केन्द्रित रहेर बहस गरौँ, मुद्दामा केन्द्रित रहेर छलफल गरौँ र हामीले हाम्रो मुद्दालाई स्थापित गर्नतिर लागौँ। कसैलाई व्यक्तिगत ढङ्गले लान्छना लाउने गाली गलोज गर्ने कुरामा रहनु हुँदैन, जानुहुन्न भन्ने नै कुरामा म जोड गर्न चाहन्छु। म पनि त्यो कुरामा आफूलाई चाहिँ मैले पनि त्यसरी नै जानुपर्छ भन्ने कुरामा चाहिँ आफूलाई सम्हालि पनि रहन्छु र त्यही ढङ्गले अगाडि बढाइ पनि रहन्छु। मैले अरू साथीहरूलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। हाम्रो रेस्पेक्टेड लिडर हो, हाम्रो आदरणीय नेताहरू हो होइन। त्यो अहिले यो व्यक्तिगत आलोचना यो चाहिँ तपाईँको कुराले गर्दाखेरि गलत हुन्छ। तर कुरा के हो भने हामीले विधिभन्दा चाहिँ माथि अरू कोही हुँदैन, पार्टीभन्दा व्यक्ति माथि हुँदैन। अहिले जसरी चाहिँ एउटा व्यक्तिको नाममा चाहिँ जय जयकार गाउने, देवत्वकरण गर्ने, तपाईँको चाहिँ जिन्दाबाद भन्ने भन्दा पनि हामीले पार्टी जिन्दाबाद, सङ्गठन जिन्दाबाद भन्ने ढङ्गबाट चाहिँ अलिकति व्यक्तिभन्दा विधिमा चल्ने ढङ्गले, नेताभन्दा नीतिमा चल्ने ढङ्गले चाहिँ हाम्रो सङ्गठनलाई अगाडि बढाउनु जरुरी छ। त्यस कारणले म यो कुनै पनि यो चाहिँ तपाईँको व्यक्तिगत ढङ्गले लान्छना लाउने, आरोप लाउने, गाली गलोज गर्ने कुरामा चाहिँ त्यो पक्षमा म चाहिँ छैन। सामाजिक सञ्जालतिर पनि छ, तपाईँ निकै सक्रिय हुनुहुन्छ। हजुर, सामाजिक सञ्जालमा म लेखि नै रहेछु। तर सामाजिक सञ्जालमा मैले आफ्नो विचारहरू मैले चाहिँ अहिले यो जुन चाहिँ संविधानमाथि गरेको कुठारा, जुन खालको चाहिँ अपराध छ, जुन खालको चाहिँ बलात्कार भनेर अहिले धेरै यो पनि शब्द एकदम प्रचलनमा आएको छ, जुन ढङ्गले त्यो गरे त्यसको विरुद्धमा कम्तीमा हामी जतिको सचेत युवाहरूले, जनताले अथवा हामीलाई हेरिरहने चाहिँ हाम्रा साथीभाइहरूले चाहिँ बुझ्न जरुरी छ, के हो भन्ने कुरा छर्लङ्ग हुन जरुरी छ भन्नको लागि पनि मैले आफ्नो विचारहरू राखेको हुन्छ। तर त्यसमा मैले तपाईँले हेर्नु होला सामाजिक सञ्जालमा यस्तो व्यक्तिगत ढङ्गले चाहिँ लान्छना लाउने, तिमी यो हो त्यो हो भन्ने ढङ्गले आरोप प्रत्यारोप मैले गरेको छुइनँ जस्तो लाग्छ मलाई। तर पनि अब धेरै साथीहरूले अब अहिले हामी हेर्छौँ कमेन्टमा यति धेरै चाहिँ अब त्यो एकअर्काप्रति फेरि यो मलाई मात्रै गर्ने अथवा अर्कोलाई मात्रै गर्ने भने एकअर्काप्रति जुन खालको ढङ्गले चाहिँ गाली गलोजमा उत्रेछ त्यो गलत हो। त्यसले त्यो राजनीतिक संस्कारै होइन, त्यसले ठिक ठाउँमा पुर्याउँदैन हामीलाई। जुन पछिल्लो चरण तपाईँहरूको कार्यक्रम सडक सङ्घर्ष भइरहेको छ। हजुर, एकदम। आज अहिले भर्खरै पनि सङ्घर्षको कार्यक्रमहरू घोषणा गऱ्यौँ हामीले। हजुर, के सडकबाट सम्भव होला? एकदमै हामीलाई विश्वास छ, यो तपाईँलाई पनि विश्वास हुनुपर्ने कुरा हो। हामी सबै नेपाली जनतालाई विश्वास छ। 240 वर्षको राजतन्त्र जसले जरा गाडिएको राजतन्त्रलाई त हामीले सडकबाट जनताबाट हामीले चाहिँ त्यो आन्दोलन मार्फतबाट चाहिँ हामीले चाहिँ त्यो कुरालाई पराजित गऱ्यौँ भने अहिले हामीले निर्माण गरेको हामीले चाहिँ स्थापित गरेको नेतृत्वलाई होइन, त्यो छ, स्वाभाविक हो। किन स्वाभाविक हो? होइन त्यो एकदम होइन, यसलाई एकदम म स्वाभाविक लिन्छु। किनभने जनताले जुन ढङ्गले चाहिँ विश्वास गरेर 2/3 सरकार निर्माण गर्नलाई जुन खालको चाहिँ स्थिर सरकारको कुरा, यही तपाईँले भने जस्तै एकदमै यो दिनानुदिन आन्दोलन अनि यो तपाईँको चाहिँ विभिन्न खालका चाहिँ अस्थिर सरकार यस्तै खालका समस्याबाट मुक्त हुनको लागि चाहिँ 2/3 बहुमत किन दिए त भन्दा स्थिर सरकारमा जानको निमित्त, स्थायित्वको निमित्त। तर आज हामी कहाँ छौँ भन्दाखेरि फेरि पनि त्यो जनताको चाहिँ अभिमतलाई, त्यो जनताको विश्वासलाई चाहिँ तोड्ने काम गरिरहेछ, त्यो विश्वासलाई चाहिँ तपाईँको धुलोमा मिलाउने काम गरिरहेछ। त्यस कारणले पनि अब जनता सचेत हुन्छ। पहिला जस्तो तपाईँको जनता चाहिँ त्यति धेरै चाहिँ अबुझ अथवा त्यो खालको चेतनाको स्तर छैन भन्ने हो भने अहिले सबै जनताहरू एकदम चेतनशील छ। सबै जनताहरूले बुझेको छ कि अब यो हामीले जुन ढङ्गले चाहिँ एउटा खालको सरकारलाई नेतृत्व गर्न दियौँ, हाम्रो विश्वासलाई हामीले चाहिँ मत मार्फत व्यक्त गऱ्यौँ। तर आज त्यही विश्वासमाथि प्रहार भएको छ। त्यस कारण हामी चुप बस्दैनौँ भन्ने खालको ढङ्गले चाहिँ मलाई लाग्छ बिस्तारै जनताहरू पनि यो कुरामा, यो एजेन्डामा समाहित हुँदै जानुहुनेछ भन्ने छ। हामीले अस्ति पुस 14 गते पार्टीको नेतृत्वमा चाहिँ यहाँ तपाईँको चाहिँ सडक आन्दोलन गरेको थियो। त्यो आन्दोलन पनि तपाईँले देख्नुभयो, त्यहाँ विशाल चाहिँ तपाईँको चाहिँ त्यहाँ जनताहरूको सहभागिता थियो होइन। त्यस कारणले अहिले तपाईँको त्यो मात्र होइन, नागरिक समाजदेखि लिएर अन्य तपाईँको चाहिँ फ्री सोसाइटीहरू पनि यो कुरामा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ। यो जुन ढङ्गले चाहिँ केपी ओलीले गरेको यो छ, यो असंवैधानिक कदम छ, यो गलत छ, यो अपराध छ, यो क्षम्य हुँदैन भनेर उहाँहरूले पनि बोलिरहनु भएको छ। त्यस कारणले हामीलाई विश्वास छ जनताहरूले अहिले तपाईँको चाहिँ यो आफ्टर कोभिड
रिलेटेड चाहिँ धेरै खालका समस्याहरू चाहिँ हाम्रो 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 मुलुकमा होइन विश्वभरि यो खालको समस्याहरू हामीले झेलिरहेको छ। तर यो बिचबाट पनि हामीले चाहिँ हाम्रो देशको भविष्यको निम्ति होइन हाम्रो देशको समृद्धिको निम्ति चाहिँ जनताहरू सचेत हुनेछ र उहाँहरूले चाहिँ यसलाई चाहिँ पोजिटिभली लिएर यो हाम्रो एजेन्डा हो, यो एजेन्डालाई स्थापित गर्नुपर्छ भनेर लाग्नुहुनेछ भन्ने विश्वास नै छ। र म आह्वान पनि गर्न चाहन्छु, यो अहिले हामीले हाम्रो पुस्ता, हिजो तपाईँको पुस्ताले पनि आन्दोलन गर्यो, आज हाम्रो पुस्ता पनि सडकमा छौँ। अब अझै हाम्रो आउने पुस्तालाई पनि सडकमा ल्याउने कि अब होइन, यो मुलुकलाई एउटा विधिमा एउटा चाहिँ तपाईँको सिस्टममा चाहिँ अगाडि बढाउने हो, संविधान अन्तर्गत रहेर अगाडि बढाउने हो, संविधानभन्दा माथि अरू कोही छैन भन्ने ढङ्गले सन्देश प्रवाह गर्नको लागि यो एजेन्डालाई स्थापित गर्नको लागि पनि सम्पूर्ण जनताहरू यो चाहिँ मुद्दामा उहाँहरू समाहित हुनेछ भन्ने विश्वास नै म प्रकट गर्न चाहन्छु र उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। अन्त्यमा चाहिँ हामी जाँदा के भन्नुपर्ने? जाँदै हामीले चाहिँ अब विभिन्न चाहिँ मुलुकको चाहिँ आन्दोलनको कालखण्डमा हामीले धेरै कुराहरू हामीले भोग्यौँ। हामीले जुन ढङ्गले हामीले सपना देखेका थियौँ कि हाम्रो मुलुकलाई चाहिँ एउटा समृद्ध बनाउने, मुलुकलाई एउटा स्थायित्व चाहिँ प्रदान गर्ने होइन, त्यो ढङ्गले चाहिँ हामीले जुन खालको चाहिँ परिकल्पना गरेर हामीले 62-63को जनआन्दोलन, त्यसपछि तपाईँको 10 वर्ष जनयुद्धको चाहिँ आन्दोलनहरू, जनयुद्धहरू हामीले गऱ्यौँ। अब त्यो कुरामाथि अहिले प्रहार भएको छ। यो प्रहारमाथि हामीले चुप लाएर बस्न सकिन्न, यो सही हुन सकिन्न। त्यस कारणले अब हाम्रो मुलुकलाई स्थायित्वमा लानको लागि, हाम्रो मुलुकलाई स्थिरतामा लानको लागि पनि तपाईँहरू यो मुद्दामा चाहिँ तपाईँहरू आउनको निमित्त, तपाईँहरूले जागरुक भएर चाहिँ यो कुराको खबरदारी गर्नको निमित्त पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अझ विशेष गरी विद्यार्थी साथीहरूलाई, जो विद्यार्थी साथीहरू सदैव चाहिँ आन्दोलनको हरेक अग्रिम मोर्चामा चाहिँ यो इतिहासको कालखण्डको हरेक आन्दोलनको अग्रिम मोर्चामा विद्यार्थी युवा हुँदा यो खालको अब फेरि अर्को धक्का दिन जरुरी छ। अर्को आन्दोलन, जनआन्दोलनको चाहिँ जरुरी छ यो मुलुकमा चाहिँ स्थायित्वको निमित्त, यो मुलुकलाई संविधानमा राखेर चलाउनको निमित्त। त्यस कारणले म सम्पूर्ण विद्यार्थी युवाहरूलाई पनि फेरि पनि हाम्रो काँधमा हाम्रो दायित्व हामीले चाहिँ बोकिरहेका छौँ, हाम्रो काँधमा सबै जिम्मेवारी आएको छ। त्यस कारणले हामी सबैजना चाहिँ यो मुद्दामा चाहिँ आएर अगाडि बढ्नको निमित्त यो चाहिँ प्रधानमन्त्री, कामचलाउ प्रधानमन्त्री चाहिँ केपी ओलीको विरुद्धमा आउनको निमित्त म अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, लाल सलाम। हस् त, यहाँलाई पनि समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। हामी यसै मात्रै दाबी गरेका छैनौँ। फणेरासबीको इतिहासले पनि त्यो कुरा बताउँछ कि फणेरासबी कहिल्यै पनि प्रतिगमनको मतियार बन्दैन, प्रतिगमनको स्वागत गर्दैन, जनघाती कदमको स्वागत गर्दैन, असंवैधानिक कुनै पनि प्रकारका गतिविधिहरूको साक्षी बस्दैन, त्यससँग मलामी जाँदैन। र जो मलामी जान्छ त्यो अनेरासबी होइन, त्यो नक्कली अनेरासबी हो, त्यो नामधारी अनेरासबी हो। त्यसैले म तपाईँलाई स्पष्ट हुन र नझुक्किन पनि आग्रह गर्न चाहन्छु। र गत 10 गते नै हामीले अनेरासबीको त्यस प्रकारको प्रवृत्ति सङ्गठनभित्र देखा परेको मण्डले प्रवृत्ति भनेर हामीले भनेका छौँ। त्यो प्रवृत्ति र त्यो प्रवृत्ति बोकेका साथीहरूलाई, खास गरी एकता पछाडि बनेको अनेरासबीको संयोजकको रूपमा रहनुभएको साथीलाई हामीले गत 10 गते नै सङ्गठनको बहुमतले, उहाँहरूले केही मिडियाहरूमा भन्नुभएको छ हामीसँग 80% 81% साथीहरूको बहुमत छ भनेर हामीले एकता गर्दाखेरि 335 जनाको केन्द्रीय समिति बनाएका थियौँ, 3वटा आयोग बनाएका थियौँ, जिल्ला समितिहरूको बाँडफाँड गरेका थियौँ। त्यो सबै कुरालाई हेर्दाखेरि म तपाईँलाई केही समय पछाडि यसको सबै केही टुङ्गिन बाँकी छ। तपाईँहरूलाई हामी पत्रकार सम्मेलन मार्फत नै सार्वजनिक गर्नेछौँ र उहाँहरूलाई हामी चुनौती दिन चाहन्छौँ। अनेरासबीको वैधानिक, अनेरासबीको बहुमत, अनेरासबीको विधान अनुसारको केन्द्रीय समिति हामीसँग छ। हामीसँग अहिले पनि 335 जनाको केन्द्रीय समितिमा हामीसँग 197 साथीहरूको हामीसँग हस्ताक्षर छ। केही साथीहरूको टुङ्गिन बाँकी नै छ र उहाँहरूले भन्नुभएछ हामीसँग 81% छ र उहाँहरू अल्पमत बसेर एउटा जुलुस कमिटी बनाउनु भएछ र त्यो जुलुस कमिटीको पनि कुनै आधिकारिकता, त्यसको कुनै औचित्यता छैन र त्यो होलसेलमा बनाइएको केन्द्रीय समिति बाहेक अल्पमतले बनाएको त्यो केन्द्रीय समिति, त्यसको कुनै वैधानिकता छैन, त्यसको कुनै कानुनी आधार छैन र अब उहाँहरूले यस्तो बनाउनु भयो कि कमिटी, त्यो हेर्दा पनि बडा लाज लाग्छ। त्यो इकाइ प्रत्येक कलेजमा पनि केन्द्रीय समिति, यो क्याम्पस केन्द्रीय समिति, यो जिल्ला केन्द्रीय समिति। अब उहाँहरूसँग कुनै विद्यार्थीको एकजना पनि विद्यार्थी उहाँहरूसँग नयाँ विद्यार्थी छैन। उहाँहरूसँग केन्द्रीय समिति बाहेकको तल कुनै कमिटमेन्ट गरिएको छ केन्द्रीय समितिमा तपाईँलाई स्वागत छ भनेर। हाम्रो अनेरासबी शहीदहरूको रगतले
हजारौँ विद्यार्थी नेताहरूको योगदानले लाखौँ विद्यार्थीहरूको आस्था र विश्वासको केन्द्र भएको यो विद्यार्थी सङ्गठन त्यसको होलसेल कमिटी होइन। यसले अग्रगमनको पक्षमा, परिवर्तनको पक्षमा, शैक्षिक अधिकारको पक्षमा, संविधानको पक्षमा जहिले पनि वकालत गर्ने र तल्लो कमिटीबाट आधारभूत कुराहरू सिक्दै कमिटीको विधान अनुसार सिक्दै आएको साथीहरू मात्रै यो कमिटीको सेन्ट्रल कमिटीसँग नीति निर्माणको तहसम्म आएर काम गर्ने स्थिति बन्छ। त्यसैले उहाँहरूले जुन प्रकारको अल्पमत बसेर होलसेल कमिटी बनाउनु भयो, जुलुस कमिटी बनाउनु भयो, त्यो जुलुस कमिटीको कुनै औचित्यता छैन भन्ने पनि हामी जानकारी गराउन चाहन्छौँ र हामीले पार्टीलाई सङ्गठनको नेतृत्व बारेमा जानकारी गराएका छौँ, सिफारिस गरेका छौँ र चाँडै पार्टीले अनेरास बिउको केन्द्रीय समितिको नीतिगत निर्णय गर्नेछ र यो अनेरास बिउ आफ्नो विरासतमाथि, आफ्नो दायित्व र आफ्नो जिम्मेवारीप्रति पूर्ण अगाडि बढ्नेछ भन्ने म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र आजको पत्रकार सम्मेलनमा हामीले तयार गरेको विज्ञप्ति तपाईँहरूको बिचमा म सरसर्ती पढेर सुनाउन चाहन्छु। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटी प्रेस विज्ञप्ति। प्रधानमन्त्री केपी ओलीद्वारा गत पौष 5 गते असंवैधानिक रूपमा प्रतिनिधि सभाको विघटन गर्दै चालिएको प्रतिगमनकारी र अलोकतान्त्रिक कदमका विरुद्ध हाम्रो गौरवशाली सङ्गठन अनेरास बिउ सोही दिनबाटै निरन्तर आन्दोलनमा छ। अनेरास बिउ आफैले लडेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ सङ्घर्षको मैदानमा दृढतापूर्वक अघि बढिरहेको छ। यसै बीचमा संविधानले प्रत्याभूत गरेको शान्तिपूर्ण प्रदर्शन र अभिव्यक्ति स्वतन्त्रताको हकलाई कुल्चँदै प्रदर्शनकारीलाई धम्क्याउने, तर्साउने, धरपकड गर्ने कायरतापूर्ण कार्य नगर्न चेतावनी दिन चाहन्छौँ। यदि नागरिकको वाक स्वतन्त्रता र मौलिक हकलाई सत्ताको गुटले कुल्चने दृष्टता गरेमा त्यसको सशक्त प्रतिरोध गर्न बाध्य हुनेछौँ। असंवैधानिक रूपमा विघटन गरिएको प्रतिनिधि सभा पुनः स्थापना गर्दै प्रतिगमनकारी कदम नसच्याउँदासम्म हाम्रो सङ्घर्ष अझ सशक्त रूपमा अघि बढ्नेछ। यसै सन्दर्भमा पहिलो चरणको सङ्घर्षको कार्यक्रम भव्य रूपमा सम्पन्न भएको ठहर गर्दै दोस्रो चरण अन्तर्गत तपसिल बमोजिमका सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्दछौँ। दोस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू पौष 21 गते आजकै मितिबाट ओली सरकारका मन्त्रीहरूलाई कालो झण्डा प्रदर्शन गर्ने। आजकै मितिबाट प्रत्येक कलेजमा कालो ब्यानर राखी विरोध प्रदर्शन तथा कोण सभा गर्ने। पौष 22 गते उपत्यकामा लालटिन जुलुस र उपत्यका बाहिर आवश्यकता अनुसार लालटिन, सिठी, लाठी जुलुस प्रदर्शन गर्ने। पौष 23 गते देशव्यापी रूपमा प्रधानमन्त्रीको पुतला दहन गर्ने। प्रतिगमनकारी निर्णय गरेका प्रधानमन्त्रीको पुतला दहन गर्ने। पौष 24 गते सिडिओ कार्यालयमा ज्ञापन पत्र तथा धरना कार्यक्रम गर्ने। पौष 25 गते असंवैधानिक कदम विरुद्ध सडक बहस कार्यक्रम गर्ने। पौष 26 गते बैलगाडा प्रदर्शन गर्ने। पौष 27 गते प्रतिगमनको विरुद्ध सडक, कविता, गीत, गजल कार्यक्रम गर्ने। पौष 28 गते सडक नाटक, सडक आर्ट भनेको स्ट्रिट वाल पेन्टिङ लगायतको कार्यक्रम गर्ने। पौष 29 गते सडकमा प्ले कार्ड सहित कार्टुन प्रदर्शन गर्ने। शैक्षिक सङ्घर्षका सन्दर्भमा सङ्घीय संसदबाट सर्वसम्मत रूपमा जारी गरिएको कालापानी, लिपुलेक र रिम्पियाधुरा सहितको नक्सामा भएको भूमि फिर्ता गर्न र उक्त भूमि सहित शिक्षा मन्त्रालयले प्रकाशित गरेको पाठ्य सामग्री तत्काल वितरण गर्न सङ्घर्ष गर्ने, दबाब दिने। कक्षा 11 को पाठ्यक्रममा देखिएको अन्योलता तत्काल अन्त्य गर्न दबावमूलक कार्यक्रम सञ्चालन गर्ने। कोभिड-19 का कारण अवरुद्ध परीक्षा तत्काल सुरु गर्न र अनलाइन कक्षाको नाममा मनपरी ढङ्गले लिएको शुल्क खारेज गर्न आन्दोलन गर्ने। रञ्जित तामाङ सहसंयोजक। यसरी हामीले दोस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू तयार गरेका छौँ। तत्कालीन भन्ने के भन्ने अध्यक्ष नै हो अनेरासको होइन। उहाँले जुन प्रधानमन्त्रीको शैलीमा चाहिँ प्रधानमन्त्री केन्द्रीय समितिलाई विस्तार गर्नुभएको यो अनेरासको केन्द्रीय समिति नै त्यसरी नै विस्तार गर्नु यसलाई कसरी लिनुभएको? मैले अघि पनि भने यस सन्दर्भमा उहाँहरू केन्द्रीय समिति तत्कालीन अनेरासको केन्द्रीय समितिमा अल्पमतमा र उहाँलाई हामीले सङ्गठनको तर्फबाट बहुमत साथीहरूले विधि, विधान, नीति, निर्णय र प्रतिगमनको स्वागत गरेको, मण्डली प्रवृत्तिलाई पुनर्स्थापित गरेको, यसलाई मण्डली प्रवृत्तितर्फ त्यो चाहिँ
भाँसिएको उहाँको प्रवृत्ति र शैली भएको हुनाले हामीले उहाँलाई बहुमतले कारबाही गरेर पार्टीलाई सङ्गठनको संयोजक तोक्न वा सङ्गठनको नेतृत्वको बारेमा निर्णय लिन सिफारिस गरिसकेको परिप्रेक्ष्यमा उहाँले जसरी अल्पमत साथीहरू बसेर जुन जुलुस कमिटी बनाउनु भयो त्यसको कुनै कानुनी वैधता छैन र हामी उहाँलाई भन्न चाहन्छौँ, हामी उहाँहरूलाई चुनौती दिन चाहन्छौँ। उहाँले जुन कमिटी विस्तार गर्नुभयो त्यसको कुनै वैधानिक आधार हामीहरूलाई देखाउनुहोस्। त उहाँले जसरी दाबी गर्नुभएको छ मसँग बहुमत छ, हामी उहाँलाई चुनौती दिन चाहन्छौँ। उहाँले 40% पुऱ्याएर हामीलाई देखाउनुहोस्। तत्कालीन अनिराश्रव्यूको एकता भएर बनेको 335 जनाको केन्द्रीय समितिमा जम्मा 40% पुर्याउनको लागि हामी उहाँलाई चुनौती दिन चाहन्छौँ। यदि उहाँसँग 40% पनि छैन भने विधान अनुसार, विधि अनुसार, सामान्य प्रचलनका आधारमा तपाईँ कसैले यो हाम्रो आधिकारिक हो भनेर कुनै चाहिँ एउटा सङ्गठनको विस्तार वा त्यसको वैधताको प्रश्न उठ्न सक्छ। यो त सामान्य एउटा प्राइभेट कम्पनी समेत त्यो चाहिँ थोरै सेयर भएका मान्छेले त्यसको दाबी गर्न सक्दैन भने त्यो सङ्गठनको कुरा हो। 60% भन्दा बढी सङ्गठनमा बहुमत भएका साथीहरूको हिस्सालाई छोडेर उहाँहरूले जुन प्रकारको प्रहसन गर्नुभयो त्यो प्रहसन त सरकारको प्रधानमन्त्रीले गरेको प्रहसन र त्यसको फोटोकपी गरेर उहाँहरूले गरेको प्रहसनको त के कुरा गर्ने, लोक हाँसेको छ। यस्ता हाँसी मजाकका कुराहरूमा धेरै टिप्पणी गर्नु पनि समय व्यर्थ बिताउनु हो जस्तो पनि लाग्छ हामीलाई खासमा।